अब चाहिँ तपाईं चाहिँ यहाँ गएर चाहिँ नेक्स्ट गर्नुस्। त्यहाँ चाहिँ नेम राख भनेर हुन्छ हैन। तपाईं चाहिँ त्यहाँ चाहिँ कुनै नाम राख्न सक्नुहुन्छ। जस्तै नेक्स्ट गर्न सहित कम्प्युटर नेम भन्छ हैन। तपाईको एडमिनिस्ट्रेसन पासवर्ड राख्नुस्। यहाँ चाहिँ त्यसपछि तपाईले चाहिँ नेक्स्ट गर्नुहुन्छ। पासवर्ड राख्न सकेपछि टाइम सेटिङ गर्छ। तपाईले चाहिँ सबै ठिकै छ। टाइम चाहिँ जस्तै अनि क्यानाडाको छ। तपाईले कुनै ठाउँ जुनसुकै ठाउँको राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ गएर चाहिँ सर्च गरेर तपाईँ कुनै एउटा नाम राख्न सक्नुहुन्छ। तपाईँ अब नेक्स्ट गर्नुहोस्। युएसको टाइम राखेँ मैले। ओके बत्तीस मिनट लाग्छ भन्दा चाहिँ अझै पनि तपाईँ चाहिँ केसमा वेट गर्नुपर्ने हुन्छ। तपाईँलाई केही सोध्छ होइन। तपाईँले जस्तो मैले राखेँ नेक्स्ट गर्नुहोस्। अब एक समय लाग्छ। ओके तपाईँको चाहिँ इन्टरनेट सर्फिङ चाहिँ 7 फास्टको लागि कपी हुँदैछ। अब चाहिँ इन्स्टल भइसकेको छ विन्डो एक्सपी। ओके यति बेला चाहिँ हाम्रो यो भर्चुअल बक्सभित्र चाहिँ विन्डोज एक्सपी चाहिँ इन्स्टल भइसक्यो। अब चाहिँ हामीले चाहिँ अहिलेको फाइललाई चाहिँ टाइपशालालाई चाहिँ यहाँ लानुपर्छ। यहाँ ल्याउनको लागि चाहिँ के गर्ने भन्दा चाहिँ तपाईँ चाहिँ आफ्नो चाहिँ कहाँ छ हामीले चाहिँ डाउनलोड गरेको फाइल यहाँ छ। अब चाहिँ हामीले चाहिँ यो फाइललाई यहाँ लानुपर्ने हुन्छ हैन। अब यसरी लाँदाखेरि गएन। अब गएन भने के गर्ने भन्दा तपाईँ डिभाइसमा जानुहोस्। डिभाइसमा गएर चाहिँ तपाईँ ड्र्याग एन्ड ड्रपमा गर्नु दिसो हुन्छ। यसमा जानुहोस्। अब चाहिँ लैजानुहोस्। अझै पनि गएन। अब चाहिँ तपाईँ के गर्नु सक्नुहुन्छ चाहिँ इन्सर्ट गेस्ट एडिसन। ओके यो पे आउँछ यो भर्चुअल बक्स आउँछ भर्चुअल बक्सलाई चाहिँ तपाईं नेक्स्ट गर्नुस् इन्स्टल गर्नुस् अब तपाईको चाहिँ इन्स्टल हुन्छ तर केही समय लाग्छ ओके अब चाहिँ तपाईले चाहिँ यहाँ गएर फिनिश गर्नुस् ओके अब चाहिँ खोलिसक्यो अब अघिको फाइललाई चाहिँ अहिले यहाँ लिएर हामी छोडौँ कपी गरौँ ड्रप हुन्छ टाइपशाला भन्ने हेरे खुल्यो अब इन्स्टल गर्नको लागि चाहिँ हेर्नु खोल्नुहोस् यसभित्र डाउन क्लिक गर्नुहोस् अनि त्यसपछि हेर्नु गएर एप्लिकेसन छ त्यसमा चाहिँ गएर डबल क्लिक गर्नुहोस् अब चाहिँ टाइपशाला आयो अब चाहिँ तपाईको चाहिँ यहाँ टाइपशाला आइसकेको छ अब तपाईले प्र्याक्टिसको लागि चाहिँ गर्न सक्नुहुन्छ अब चाहिँ तपाईले चाहिँ यहाँबाट चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ होम टप बटन एकदम इजी छ तपाईलाई कुनै समस्यामा चाहिँ मलाई चाहिँ मेसेज गर्नु होला मैले चाहिँ तपाईलाई चाहिँ आफूले सकेको आफूले जानेको चाहिँ सेयर गर्छु यति जेलसम्म हाम्रो च्यानललाई हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला धन्यवाद